नमस्कार साथीहरू, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, हजुरले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ। इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। साथीहरू, आजको यो भिडियोमा मैले वाट्सएपको लागि एउटा सानो टिप्स लिएर आएको छु। यदि हजुरले वाट्सएप प्रयोग गर्नुहुन्छ र यो टिप्स अझैसम्म हजुरले जान्नुभएको छैन भने हजुरको लागि यो अत्यन्तै उपयोगी छ। साथीहरू, यसै बिचमा म हजुरलाई एउटा के अनुरोध गर्छु भने अझसम्म हजुरले यो सामान जानकारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। साथीहरू, अब लागौँ मैले भन्न लागेको वाट्सएपको एउटा सानो टिप्स के हो त, आउनुहोस् सुरु गरौँ। हजुरले वाट्सएप प्रयोग गर्दाखेरि हजुरको वाट्सएपमा विभिन्न खालका मेसेजहरू आउँछन्। टेक्स्ट मेसेज, भोइस मेसेज, भिडियो मेसेज, यो त हजुरले जान्नुभएको कुरा हो। जब हजुरको वाट्सएपमा भोइस मेसेज आउँछ त्यो बेलामा हजुरले अरूलाई सुनाउन चाहनुहुन्न भने कि त हजुरले इयरफोन प्रयोग गर्नुपर्छ कि त हजुरले मोबाइलको भोल्युम डाउन गर्नुपर्ने हुन्छ। तर हजुरले इयरफोन प्रयोग नगरिकन र मोबाइलको भोल्युम कि नछोइकन हजुरले कसरी सुन्नुहुन्छ त? यदि हजुरसँग वाट्सएपमा भोइस मेसेज आयो र त्यो बेलामा हजुरसँग इयरफोन छैन र हजुरले मोबाइलको भोल्युम कि नछेकन हजुरले मात्रै सुन्न चाहनुहुन्छ भने के गर्ने त भन्दाखेरि, जब हजुरको वाट्सएपमा मेसेज आउँछ त्यो बेलामा हजुरले मेसेज प्ले गर्नुहोस्, डाइरेक्ट हजुरले फोन कानमा लानुहोस्, अटोमेटिक हजुरको भोइस मेसेज इयरपिसमा बदलिन्छ। साथीहरू, हजुरले अझैसम्म यो टिप्स जान्नुभएको थिएन भने आजदेखि प्रयोग गर्नुहोस्। यदि हजुरले यस्तो के कारणले भएको होला भनेर सोचिरहनु भएको छ भने हजुरको फोनमा भएको प्रोक्सिमिटी सेन्सरले त्यो काम गरेको हुन्छ। साथीहरू, मैले वाट्सएपको बारेमा भन्ने सानो टिप्स यही थियो। हजुरले आफ्नो अमूल्य समय दिएर यो भिडियो हेरिदिनु भयो, म हजुरप्रति धेरै आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरलाई यो भिडियो मन पर्यो भने यो भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्नुहोला र यो भिडियोको कुनै पनि कमी कमजोरी अर्थात् सुझाव, सल्लाह अनि प्रश्नहरू हजुरको मनमा छ भने यो भिडियोको मुनि कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। म फेरि अर्को यस्तै जानकारीमूलक भिडियो लिएर म अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, जय नेपाल।